हजुरहरूले हामीलाई मिस गर्नुभयो कि भएन हामीले चाहिँ धेरै नै मिस गर्यौं त्यही भएर आज एउटा नयाँ रेसिपी भिडियो धेरै पछि लिएर आएको छौं किनभने बिकज अफ कोभिड भिडियोहरु अपलोड गर्न पाइरहेको थिएनौं आज चाहिँ एउटा चाहिँ सिम्पल रेसिपी ल्याम्ब एन्ड पोट्याटो करी ल्याम्ब र आलुको चाहिँ करी लिएर आएको छु सुरु गरौँ है त ढिलो नगरिकन पकाउँ आज है रेसिपीलाई चाहिने चाहिँ सामग्रीहरु चाहिँ मसँग यहाँ छ एकदम सिम्पल हैन आज कीप इट सिम्पल भनेर नै यो भिडियो लिएर आएको छु है सबभन्दा सुरुमा मसँग यहाँ छ डाइस गरेर राखेको चाहिँ बोनलेस ल्याम्ब यसमा अलिअलि फ्याट हुनु चाहिँ इट्स गुड है 200 ग्राम जस्तो चाहिँ मसँग चाहिँ यहाँ ल्याम्ब छ दुईटा जस्तो आलुलाई चाहिँ पिल गरेर अनि यस्तो चारपाटे बनाएर हैन यसलाई काटेर राखेको छु पानीमा भिजाएर कालो हुन्छ नि त एकछिन राखे पनि यहाँ चाहिँ मसँग गरम मसला 2 टेबलस्पुन गरम मसला चाहिँ यहाँ छ है थोरै बेसार भयो अनि एउटा होल टोमेटो यतिकै हैन यसलाई काटेर हाल्छु हैन आधा जस्तो चाहिँ प्याज छ मसँग यहाँ हाफ लेमन युज गर्न गइरहेछु अनि थोरै चाहिँ बारीको अर्ग्यानिक रोजमेरी छ मसँग ल्याम्ब र रोजमेरी इट्स रियली गुड है अनि सल्ट युज गर्छु त्यसपछि चाहिँ गार्लिक छ यो सबै हैन मैले थोरै युज गर्न गइरहेको छु है सुरु गरौँ हामीले चाहिँ ल्याम्बलाई चाहिँ एकदम क्यासरोल टाइपको हैन अलि लङ टाइम चाहिँ कुक गर्ने स्लो कुक गर्ने भएको भएर चाहिँ स्लो कुक गर्ने भाँडाहरु चाहिँ अलि थिक बेस भएको हैन भाँडाहरु युज गर्दा चाहिँ राम्रो हुन्छ त्यही भएर हामीसँग थिक बेस भएको गहिरो पर्छ यदि तपाईहरुसँग प्रेसर कुकर छ भने प्रेसर कुकर पनि युज गर्न सक्नुहुन्छ तर आज हामी यो युज गर्न गइरहेका छौं यसलाई अलि थिक बेस छ त्यही भएर सुरुमा चाहिँ हाई हिटमा चाहिँ यसलाई गर्छु हैन तताउँदै गर्दा चाहिँ हामी के गर्न सक्छौं भने हामीसँग चाहिँ यहाँ भएको चाहिँ गार्लिक छ हैन अब 200 ग्राम गार्लिकलाई हामीले चाहिँ तीनटा जस्तो हामीले कति दिउँ इनको हार्ड पार्ट यहाँ गयो हैन मोटर एन्ड पेस्टलमा चाहिँ थिच्दाखेरि यसको स्वाद चाहिँ छुट्टै मिठो हुन्छ कि अनि मेसिन युज नगर्नुको कारण चाहिँ इट्स अल अबाउट द फ्लेभर्स हैन इट्स अल अबाउट द लभ दैट यु गिभ टु द फुड त्यही भएर हामी अलिकति मेहनत गरेर मिठो फुड खान सक्छौं भने किन नगर्ने हैन एट द एन्ड फुड त इन्जोय गर्नको लागि हो नि त अब यसमा राख गयो तत्दै गरेछ केही छैन एकदम टु फाइन पनि चाहिदैन हैन किनभने स्लो कुक गर्दाखेरि चाहिँ यो बिस्तारै यसले चाहिँ डिजल्भ हुँदै जान्छ अलि सफ्ट हुँदै जान्छ हैन त्यही भएर डजन्ट हैज टु बी रियली फाइन यस्तो चङ्की नै पाराले राखिदिन्छु हैन अब के गर्छु तेल कुकिङ गर्नलाई तेल इन्ग्रेडियन्टमा भनिरहन आवश्यक छ जस्तो लाग्दैन मलाई मासुहरु कुक गर्दाखेरि हैन थोरै तेलबाट सुरु गर्छौं किनकि ननस्टिक हो अनि त्यसपछि हामीसँग यसमा ल्याम्बमा अलरेडी फ्याट छ हैन त्यही भएर तेल चाहिँ थोरै हाल्दाखेरि बेस्ट हुन्छ है टक्क मजाले प्यान तातिसकेपछि हैन अलिकति लो हिट गर्छौं त्यसपछि ल्याम्बलाई सबभन्दा सुरुमा यो सिजलिङ साउन्ड आयो नि हैन यो सिजलिङ साउन्ड आयो नि हैन अनि यही हो के हामीले खोजेको टक्क सबैतिर चाहिँ सिज हुन दिउँ मजाले अलि गोल्डन ब्राउन हुने बेलासम्म यसलाई चाहिँ सबै साइडतिर चाहिँ निकाल्ने चाहिँ यसलाई गर्छौं हैन हामीसँग यो रेडी छ त्यसपछि एकछिन साइडमा राख्ने यसलाई हैन त्यसमा चाहिँ अब अनियनलाई चाहिँ यसो लामो बनाएर जुलियन कट काट्छौं है थोरै अनियन त्यसपछि टोमेटोलाई नै यही टाइममा काट्न सक्छौं टोमेटोलाई चाहिँ एउटा स्मल डाइस बनाएर यसलाई काट्दिउँ टक्क मजाले एज यु क्यान सी कस्तो
एक साइडमा चाहिँ यस्तो मजाको गोल्डन ब्राउन कलरको भएको छ हैन अल द फ्याट के त्यो फ्याट चाहिँ रेन्डर हुन्छ त्यसबाट चाहिँ त्यसको कलर निक्लिन थालेपछि अनि त्यसपछि फ्याट भनेको फ्लेभर पनि हो क्या त्यही भएर चाहिँ करीहरू बनाउँदाखेरि ल्याम्बमा भएको अब गोट बनाउँदाखेरि गोटमा भएको चाहिँ त्यो फ्याटले चाहिँ मासुको फ्लेभरलाई चाहिँ इन्हान्स गर्ने काम गर्छ मजाले सबैतिर चाहिँ कलर आउन थालिसकेपछि हैन सबैतिर चाहिँ भएपछि अब हाम्रो ल्याम्बलाई चाहिँ सिर गर्ने काम यसको चाहिँ भइसकिसक्यो हैन अब हामीले यसमा चाहिँ अब गार्लिकको काम आयो है गार्लिक हामीले क्रस गरेर राखेका छौँ यो गार्लिकलाई चाहिँ जान्छ यहाँ ल्याम्बसँगै गार्लिकलाई भुट्दै गरौँ हैन यसको अलिअलि कलरहरू चाहिँ आउन थालिसकेपछि चाहिँ बेसार हैन बेसार चट्टा हाल्दिउँ बेसारलाई चाहिँ नेचुरल कलर पनि भन्न सक्छौँ हैन यसको धेरै फाइदाहरू पनि छ हाम्रो जान्छ प्याजलाई ब्रेक गरौँ प्याज गयो है मजाले अनियन गार्लिक फ्राई भयो हैन अब डन्ड पनि दिनु भएन यसलाई अनि त्यो टाइममा चाहिँ क्विकली हामीले यो हाम्रो गरम मसला हैन यो मसला स्पाइसलाई चाहिँ चट्ट थोरै यसलाई यसमै अलिकति थोरै फ्राई भएपछि यसको चाहिँ फ्रेग्रेन्स आउँछ हैन रिजन त्यही हो अनि त्यसपछि हामीसँग सल्ट छ थोरै सल्ट किनकि सल्ट हामी पछि पनि एड गर्न सक्छौँ त्यसपछि मजाले चलाएपछि what you can do भनेपछि अब आयो टोमेटो हाल्दिउँ टोमेटोले चाहिँ फ्राई भइरहेकोलाई चाहिँ फ्राईलाई चाहिँ एक हिसाबले रोक्ने काम गर्छ किनकि चिसो हुन्छ यसले ग्रेभी क्रिएट गर्छ हैन यसलाई थोरै पानी हाल्दिउँ थोरै कभर हुने जति हैन अनि अब यसमा चाहिँ आलु हामीले एड गरिदिन्छौँ त्यसपछि हाई हिटमा राख्ने काम हाम्रो लगभग बन्द हुन्छ हैन यसलाई कभर गरिदिउँ त्यसपछि यसलाई चाहिँ लो हिटमा चाहिँ 10-15 मिनट जति चाहिँ यसलाई चाहिँ लो हिटमा पकाउँछौँ हामी है 10-15 मिनट चाहिँ हामीले लो हिटमा राखेपछि चाहिँ हैन यसलाई चाहिँ टक्क थोरै ग्रेभी जस्तो हैन देख्न थालिसक्यौँ अब के गर्छौँ भने यो लगभग रेडी छ इट्स नट रेडी येट बट इट्स भेरी क्लोज है अब हामीले के गर्छौँ भने आधा लेमन अघि हामीले भनेको थियौँ हैन आधा लेमन चाहिँ यसमा हाल्छौँ हामीसँग यहाँ रोजमेरी छ रोजमेरीको चाहिँ डाँट चाहिँ अलि हार्ड हुन्छ हैन अलि पात मात्रै छुट्याएर कसैलाई रोजमेरी टु स्ट्रङ लाग्न सक्छ हैन चाहिँ अलिक कम हाल्न सक्छ अथवा नहालौँ भने नि अप्सन छ हैन ल्याम्बसँग चाहिँ रोजमेरी एकदम राम्रो जानी भएर चाहिँ रोजमेरीलाई चाहिँ मसिनो बनाएर यसलाई काटौँ टक्क मसिनो बनाएर काटेपछि हैन नाइफकै हेल्पले चट्टै यसरी निकालेर यसमा हाल्ने है फेरि अब यहाँ भएको चाहिँ पोटेटोलाई चाहिँ थोरै म्यास गऱ्यो भने चाहिँ यसले ग्रेभी क्रिएट गर्छ सबै म्यास नगरौँ अलिअलि त्यसपछि हाम्रो लगभग एकदम टु थिक जस्तो लाग्यो भने चाहिँ थोरै पानी एड गरौँ यो चाहिँ हाम्रो ल्याम एन्ड पोटेटो करी चाहिँ हामी गुड टु सर्भ छ है यसलाई चाहिँ हामीले चाहिँ राइससँग
रोटीसँग हैन ब्रेडसँग हामीले सर्भ गर्न सक्छौँ। राइससँग चाहिँ अब करी भन्ने बित्तिकै राइस र नानहरूसँग एकदम राम्रो जान्छ। आज हामी राइससँग सर्भ गर्नु गइरहेको छौँ है। हामीसँग थोरै राइस छ है। हजुरहरू पनि यस्तै ल्याम एन्ड पोटेटो करी सिम्पल रेसिपी, धेरै लेजी रेसिपी भन्छु म, हाम्रो रेसिपी फलो गरेर चाहिँ बनाउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। अनि थ्याङ्क्स फर वाचिङ। अनि धेरै धेरै माया दिइरहनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर फेरि आउने बाचासहित अहिलेलाई चाहिँ छुट्टिन्छु। थ्याङ्क यू।